नमस्ते ट्रसिदेले लसो फ्याफुल्ला सम्पूर्णमा म पेमादर्जे विशाल तामाङ। आज म अत्यन्तै महत्त्वपूर्ण भिडियो बनाइरहेछु। किन भन्दाखेरि कुनै व्यक्ति आफ्नो परम्परा सत्यलाई त्याग गरेर अरूलाई अज्ञानी देखाएर आफू ज्ञानी बन्दै र आफ्नो अहङ्कारले अरूलाई गाली गर्दै आफू राम्रो बन्न खोज्नेहरूका लागि यो भिडियो प्रस्तुत छ। किन भन्दाखेरि मैले एउटा पुस्तकमा पढ्दै गर्दा बौद्ध दर्शनको एउटा किताब पढ्दै गर्दाखेरि त्यहाँ लेखिएको थियो, हामी सबै सुख चाहन्छौँ, दुःख चाहँदैनौँ। पक्कै पनि एक समयमा एक व्यक्ति सुखको खोजीमा दौडिरहेको हुन्छ र दौडिँदा दौडिँदै सुखलाई झन् त्याग्दै दुःखतिर लम्किरहेछ। र त्यसै गरी आज एकजना राजु तामाङ नामक एकजना पास्टर हुनुहुन्छ होला। उहाँको कुरा सुन्दा उहाँ इसाई धर्म एवं क्रिस्चियन धर्मावलम्बी हुनुहुँदो रहेछ। यसमा म कुनै आपत्ति हुँदैन। हाम्रो नेपालको संविधान र कानुनले पनि धर्मनिरपेक्ष एवं प्रत्येक नागरिकलाई आफ्नो इच्छा अनुसार धर्म मान्न पाउने व्यवस्था छ र त्यो अनुसार यहाँ व्यक्तिहरूले आफ्नो धर्म परिवर्तन एवं आफ्नो इच्छा अनुसार धर्म गर्न सकिन्छ। त्यो संविधान सम्बद्ध एवं स्वीकार्य कुरा हो। तर विडम्बनाको कुरा यो पनि हो कि राजु तामाङ नामक एकजना पास्टरले के भन्नुभएछ भन्दा बौद्ध धर्मगुरु एकजनाले भन्नुभएको जुन एउटा विषय उहाँले के भन्नुभएछ भन्दाखेरि धर्मगुरुले एवं बौद्ध धर्ममा यस्तो मानिँदो रहेछ कि जहाँ चाहिँ पाप गरेको कारणले अथवा पूर्व जन्मको कर्मकाण्डको कारणले अज्ञानका कारणले पछिका दिनहरूमा चाहिँ जन्म लिँदाखेरि उसको कर्म अनुसार क्लेश अनुसार जन्मिँदाखेरि उसको खुट्टा हात लङ्गडा एवं अपाङ्गता भएका व्यक्तिहरूको जन्म हुन्छ। यो शास्त्रमा आधारित र तथ्य सत्य हुन्छ। त्यही कारणले म यो पनि भन्न चाहन्छु, तपाईले बौद्ध धर्ममा केवल कारण एवं समस्या मात्र देख्नु भएको रहेछ। तपाईले त्यही कारणले भन्दैछु, आधा गाग्रीमा पानी भर्यो भने त्यो गाग्री सधैँ हल्लाउँछ। त्यही कारणले बौद्ध धर्म यस्तो धर्म पनि हो जहाँ समान सत्कार र सद्व्यवहार र तथ्य प्रमाणलाई आधारित भएको सिद्धान्तमा आधारित र तथ्यमा आधारित धर्म हो। त्यही कारणले धर्मको नाममा मैले कसैले नराम्रो भन्न चाहेको होइन, तर वास्तविकता यो चाहिँ हो कि धर्मको नाममा कतिपय व्यक्तिले भ्रामक एवं आफ्नो वावाको लागि वा भ्युज कराउने इच्छामा होस् या समाजमा विकृति फैलाउने इच्छामा होस् यस्ता खालका भिडियोहरू प्रस्तुत गरेको पाएँ। यसमा म घोर आपत्ति एवं विरोध गर्न चाहन्छु। किन भन्दाखेरि बौद्ध धर्ममा भगवान बुद्धले पहिलो पटक धर्म देशना एवं धर्म चक्र प्रबन्धन गर्नुभएको क्रममा उहाँले 4 आर्य सत्यको धर्म प्रबन्धन गर्नुभएको थियो, जुन वाराणसीमा पञ्चवर्गीय भिक्षुलाई पहिलो पटक धर्मचक्र प्रबन्धन एवं धर्म देशना गर्नुभएको थियो। उहाँले त्यस 4 आर्य सत्य सिद्धान्त एवं 4 वटा देम्बासी भनेर हामीले पढ्न पाइन्छ, जहाँ पहिलो नम्बरमा उहाँले भन्नुभएको छ, संसारमा कुनै पनि कार्य वा काम हुन्छ त्यसको कारण हुन्छ। त्यसै गरी दुःख छ, दुःखको कारण हुन्छ, दुःखको निवारण छ, निवारणका लागि अष्टाङ्गिक मार्ग छ। यही नै 4 सत्य हो। त्यो कारणले संसारमा दुःख मात्र देखाउनु भएको छैन केवल बुद्धले। उहाँले मार्गलाई पनि प्रशस्त रूपमा 8 वटा मार्गहरूलाई अष्टाङ्गिक मार्गको रूपमा दर्शन एवं सिद्धान्तको रूपमा व्याख्या एवं प्रतिपादन गर्नुभएको छ। त्यो कारणले म 2 हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईले बोल्ने एवं यसरी बौद्ध धर्ममाथि प्रश्न गर्नुभन्दा पहिला बौद्ध धर्मको थोरै एवं सामान्य अध्ययन गर्नुहोस्। तपाईलाई यो अत्यन्तै फलदायक हुनेछ, किनकि बौद्ध धर्म एवं मनोवैज्ञानिक मात्र नभएर
वास्तविक र तथ्यमा आधारित वैज्ञानिक धर्म पनि हो। त्यही कारणले तपाईले अर्को के भन्नुभएको छ भने गुरुजीले भन्नुभएको कुरा एवं लामाले भन्नुभएको कुरा एकदम सही हो। यदि म तपाईलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ बिमारी हुनुहुन्छ एवं तपाईको यस हात एवं हातमा तपाईको काटेको छ र घाउ छ भने मैले मलम लगाएर तपाईको हात विषेक हुँदैन। तपाई पनि तपाईले आफ्नो घाउमा विषेक हुने खालको मलम लगाउनु पर्छ, तब मात्र तपाईको घाउ विषेक हुन सक्छ। बुद्धले त्यसकारण भन्नुभएको छ कि सबै संसारमा जति पनि क्लेश रूपी एवं पाप गर्ने गर्दछ ती पाप सबै मैले पखालेर पखाल्दिन, किनकि दोष कर्म तपाईँ आफैले गरिएको हुन्छ। त्यही कारणले आफू शुद्ध हुनु छ भने पक्कै पनि आफैले राम्रो कर्म एवं पुण्य कार्य गर्नुपर्छ। त्यही कारणले पनि बुद्ध धर्ममा एउटा सिद्धान्त मात्र होइन, वास्तविकमा अडिट रहेको धर्म हो भन्न सकिन्छ। म तपाईलाई प्रश्न गर्न चाहन्छु, तपाईले भिडियोमा अर्को के भन्नुभएको छ भने भिडियोमा तपाईले अन्धो भक्तलाई कृष्ण ईशले भन्नुभएको छ कि सबै अन्धोहरूलाई उहाँको प्रार्थनाले निको हुन सक्छ। म प्रश्न गर्न चाहन्छु कि तपाईको भगवान एवं कृष्ण ईशले सबैको आँखाहरू यदि खुलाइदिने भए संसारमा अहिले धेरै पीडितहरू छन्, सबै कर्म रूपी क्लेश रूपी विविध कारणले धेरै दुःख र बिमार छन्। यो संसारलाई शान्त एवं शक्तिवान शान्त सबैमा करुणा छानु तिमी तपाईले कृष्ण ईशको लागि प्रार्थना गर्नुहोस्, सबैको लागि प्रार्थना गर्नुहोस्। म भन्न चाहन्छु यदि तपाईको कृष्ण ईशको कारणले सबै त्यतिखेर अथवा व्यक्तिको अन्ध हटेर गएको हो भने आज पनि किन अन्ध व्यक्तिहरूको जन्म भइरहेको छ, किन अपाङ्गता भएर जन्मिरहेका छन्, किन दुर्घटनामा मान्छे मरिरहेका छन्। तपाईँ यो अनित्य र भ्रमपूर्ण धर्ममा लागिरहनु भएको छ भन्ने कुरा त त्यत्तिकै भ्रष्ट छ। आफूले जति भ्रम छर्दै जान्छ त्यति नै तपाईँ आफूलाई जलाउँदै जानु भएको छ। उदाहरणको लागि धूम्रपान एवं मद्यपान सेवन गर्नाले हामीले त्यसलाई सेवन गरेको देखे तापनि त्यसले भित्री रूपमा हाम्रो पञ्चतत्वलाई नष्ट गरिरहेको हुन्छ। त्यसै गरी तपाईको बुद्धि विवेक र विचारहरू पनि त्यस्तै एवं अधर्म अज्ञानी र तथ्यहीन आधारहीन आरोप गरेर प्रचार गरिएको हुनाले तपाईको बुद्धि विवेकहरू पनि नष्ट हुँदै गएको छ। किनकि तपाईले यदि खोर्सानी रोप्यो भने उदाहरणका लागि खोर्सानी फल्छ, यदि तपाईले सुन्तलाको बोट रोप्यो भने सुन्तला नै फल्छ। त्यसकारणले म के भन्न चाहेको हुँ भने तपाईले त्यसरी अभिवृद्धि दिँदै जाँदा त्यसमा भ्रम र गलत सन्देह छ, त्यसमा सत्य छैन। त्यसकारणले तपाईँ आफै एक दिन नष्ट भएर जानेछ। यस्ता खालका अभिव्यक्तिहरू नदिन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, विश्वमा यस्तो व्यक्तिको जन्म भयो जुन व्यक्ति अहिंसा र सत्यको उदय मात्र होइन ज्ञानको दीप पनि हुनुहुन्छ, भगवान बुद्ध। त्यस कारणले भगवान बुद्ध केवल हामी व्यक्तिगत र धर्म मात्र होइन सत्यको प्रतीक पनि हो भन्न सकिन्छ। सबैमा जागरूकता एवं सामाजिक न्यायको लागि तत्कालै लड्ने भन्नाले युद्ध गरेर होइन बुद्धि र विवेकले लड्ने भगवान बुद्ध हुनुहुन्थ्यो भन्ने कुरा सबैमा सर्वविदित भएको कुरा हो। त्यस कारणले म भन्न चाहन्छु भगवान बुद्धले उहाँको जीवनकालमा कुनै पनि प्रकारको सजाय दिएको छैन। हामी थाहा नै छ यदि नियम कानुन एवं समाजमा अनैतिक कार्य गर्ने व्यक्तिलाई मात्र सजाय दिइन्छ, तर अनैतिक कार्य यदि त्यसले नगरेको भए उसलाई दण्ड सजाय किन दिन्थ्यो होला र? किन उसको दुईवटा हातमा किलाहरू ठोकिन्थ्यो होला र? किन निधारमा किलाहरू ठोकिन्थ्यो होला र? किन सजाय दिन्थ्यो होला? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यसैले त एकदमै महान सिद्ध पुरुष एवं महान कवि परम्पराका एकदमै सिद्ध गुरु तिलोपा भन्नुहुन्छ, अन्धकार ज्ञानको
धर्मलाई अन्धकारको ज्ञानले देख्न सकिँदैन, कर्मकाण्डद्वारा गरिएको क्लेशहरू कर्ममा बदल्न सकिँदैन एवं धर्ममा बदल्न सक्दैन। त्यसकारणले म भन्न चाहन्छु, यदि अज्ञानीहरूले यसरी नै बोल्दै जाने हो भने अज्ञानीहरूलाई ज्ञानको दियो छर्न बुद्ध धर्म एवं बौद्ध शिक्षा आजको आवश्यकता छ र बौद्ध शिक्षामा ज्ञानको प्रश्नको मात्र होइन, जवाब एवं उपायको पनि अपरिहार्य शिक्षा हो भन्दै यो भिडियो उहाँ समक्ष पुगोस् र उहाँको चित खुला गर्न चाहन्छु। धन्यवाद। जसले लसो